साथीहरु अहिलेको यो बर्खाको महिनामा सडकभरि पानीले गर्दाखेरि हिलो मात्रै देख्न सकिन्छ र हामीले गाडी कुदाउँदाखेरि हाम्रो गाडीहरू फोहोर हुने गर्छ हिलोको कारणले गर्दाखेरि। सो त्यही गाडी धुनको लागि भनेर मैले एउटा यन्त्र मगाएको छु। यो हाई प्रेसर वाटर गन जसको सहायताले हामी गाडीमा लागेको फोहोर धुलो सजिलैसँग धुन सक्छौँ। यो बक्सभित्र के सामान आएको छ अब हेरौँ है त। यो एकदमै राम्रो खालको सुटकेस यो प्लास्टिकले बनेको छ र यो भित्र हामीले हेर्दाखेरि यो एउटा स्याम्पू बोतल भयो र यो यसको केही पाइप, यो चार्जर, यो वाटर गन र यो 48 भोल्टको लिथियम आयन ब्याट्री। अब यसलाई हामी एसेम्बल गरौँ साथीहरू। हेर्नुहोस् यो यसमा लाग्ने पाइप भयो साथीहरू, यसको चार्जर भयो, यो यसको मुखमा लगाउने। यसलाई एसेम्बल गरौँ